ओम शान्ति। आज मिति 2078 साल चैत 30 गते तदनुसार 13/4/2022 को प्यारे बाबाको महावाक्य रहेको छ। बाबाले विशेष सारमा बताउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे गृहस्थ व्यवहारमा रहेर कमाल गरेर देखाऊ, श्रेष्ठचारी देवता बन्ने र बनाउने सेवा गर। बाबाले भन्नुभयो, मिठे बच्चे गृहस्थ व्यवहारमा रहेर कमाल गरेर देखाऊ, श्रेष्ठचारी देवता बन्ने र बनाउने सेवा गर। सम्पूर्ण पवित्र श्रेष्ठचारी आफू पनि बन्ने र अरूलाई पनि बनाउने विशेष सेवा गरेर बाबा भन्दिनुहुन्छ, कमाल गरेर देखाउने कि गृहस्थ व्यवहारमा रहेर हरेक कुरा सम्हाल्दै पनि हामी आफूले आफूलाई श्रेष्ठचारी देवता बनाउन पनि सक्छौँ र अरूलाई पनि श्रेष्ठचारी बन्ने सेवा गर्न सक्छौँ। आजको प्रश्न बाबा प्रश्न सोध्नुहुन्छ, राजाईको वर्षाको अधिकार कुन बच्चाहरूलाई प्राप्त हुन्छ? राजाईको वर्षाको अधिकार कुन बच्चाहरूलाई प्राप्त हुन्छ? त कस्तो प्रकारको बच्चाहरूलाई चाहिँ सत्युगी राजाईको वर्षा प्राप्त हुन्छ? बाबा विशेष उत्तरमा बताउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, जो बाबाको समीप सम्बन्धमा आउँछन्, आफ्नो चाल चलन र आम्दामीको पुरा समाचार बाबालाई दिन्छन्। यस्ता सहोदर बच्चाहरूले नै राजाईको वर्षाको अधिकार प्राप्त गर्छन्। जो बाबाको सम्मुख नै आउँदैनन्, आफ्नो समाचार सुनाउँदैनन्, उनीहरूलाई राजाईको वर्षा मिल्दैन। उनीहरू हुन् सौतेनी बच्चा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो पुरा समाचार दियो भने बाबाले सम्झनुहुन्छ यिनले के सेवा गरिरहेका छन्। बाबाले बच्चाहरूलाई हर हालतमा उच्च पद पाउने पुरुषार्थ गराउनुहुन्छ। बाबाले प्रश्न सोध्नुभएको थियो, राजाईको वर्षाको अधिकार कस्तो प्रकारको बच्चालाई प्राप्त हुन्छ? बाबाले भन्नुभयो, जो बाबाको सबैभन्दा समीप सम्बन्धमा रहन्छन्, आफ्नो हर चालचलन आम्दामीको पुरा समाचार बाबालाई दिन्छन्। त त्यस्तो बाबा हुनुहुन्छ, सहोदर बच्चालाई नै राजाईको वर्षाको अधिकार प्राप्त हुन्छ। त जसले हामी बाबालाई कुनै समाचार सुनाउँदैनौँ, आफ्नो हर कुराको समाचार बाबालाई नदिनु, अर्थात् जसरी लौकिकमा पनि एउटा बच्चा र मातापिताको सम्बन्ध तब नै समीप हुन्छ जब आफ्नो बच्चाले आफ्नो बुवा आमालाई आफ्नो सानोभन्दा सानो ठुलोभन्दा ठुलो कुरा पनि लगेर सुनाइरहेको हुन्छ, बताइरहेको हुन्छ। बुवा आमालाई त्यो सबै कुराको जानकारी भए तापनि आफ्नो बच्चाले हर कुरा सुनाउँदा त्यहाँ आमा बुवालाई राम्रो खुसीको अनुभव हुन्छ भने बाबा र हामी बच्चाहरूको बिचको सम्बन्ध पनि त्यति नै गहिरो हुन्छ जब हामी सानो ठुलो सबै प्रकारको समाचार बाबालाई दिइरहन्छौँ। त त्यस्तो बच्चालाई नै बाबा भन्नुहुन्छ कि सहोदर बच्चा, जसले पुरा समाचार बाबालाई दियौँ भने बाबा भन्नुहुन्छ कि हाम्रो श्रेष्ठ भाग्य पनि बन्छ र राजाईको उच्च अधिकारी पनि हामी बन्न सक्छौँ। आजको गीत छ, कौन आया मेरे मन के द्वारे आज सवेरे सवेरे। ओम शान्ति। बाबा भन्नुहुन्छ, बच्चाहरूलाई थाहा छ परम पिता परमात्मा शिवसँग हाम्रो के सम्बन्ध छ। परम पिता त भन्छन् नै, पतित पावन शब्द पनि थप दिलमा छ। पतित पावन परम पिता परमात्मा शिवसँग हाम्रो पिताको सम्बन्ध छ। बाबा भन्नुहुन्छ, म बच्चाहरूको अगाडि प्रत्यक्ष हुन्छु। परम पिता परमात्माको अगाडि बाबा हुन्छ पतित पावन पनि थप्ने कि पतित पावन परम पिता परमात्मा शिवसँग हाम्रो पिताको सम्बन्ध छ। बाबा बच्चाहरूसँग नै कुराकानी गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ। जुन कुरा सम्झाइन्छ त्यो अरूलाई पनि सम्झाउनुपर्छ।
किनकि हामीलाई पनि कसैले सम्झाएर हामी बाबाको बनेको छौँ। त बाबा हुनुहुन्छ अब हामीलाई मिलेको समझ हामीले पनि अरूलाई सम्झाउनु छ, ताकि हामीलाई मिलेको ज्ञान अरूलाई पनि प्राप्त हुन सकोस्। अहिले तिमीले जगत अम्बा र जगत पितालाई पनि चिनेका छौ। शिवलाई जगत पिता भनिँदैन, किनकि जगतमा प्रजा छन्, त्यसैले भनिन्छ प्रजा पिता ब्रह्मा र जगत अम्बा। अम्बा सारा जगतकी यसबाट सिद्ध हुन्छ, उहाँ रचयिता हुनुहुन्छ, यो पनि बुझ्नुपर्छ। किनकि विश्वको रचयिता बाबा हुनुहुन्छ शिव बाबा, तर जगत भनेर यो साकार सृष्टिलाई जो जनाउँछ, त यो साकार सृष्टिको पिताको रूपमा त आदिदेव प्रजापिता ब्रह्मालाई मानिन्छ। किनकि हामी सबैको ग्रेट ग्रेट ग्रान्डफादर भनेर त बाबा ब्रह्मा बाबालाई नै भन्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ प्रजापिता ब्रह्मा र जगत अम्बा। मनुष्य सबैले त परमात्मालाई याद गर्छन्, तर चिनेका छैनन्। तिमीले अहिले परमपितालाई, जगत अम्बालाई र प्रजापिता ब्रह्मालाई चिनेका छौ। उनको गोदका सन्तान बनेका छौ। लौकिक मात पिता त सबैका छन्, उनलाई जगत अम्बा जगत पिता भनिँदैन। जगत मतलब सारा संसारको पिता भन्छ, संसारको माता। जगत अम्बा जगत पिता पहिला थिए र पछि गएका हुन्। यस समयमा तिमी उहाँका बनेका छौ। फेरि सुरुदेखि इतिहास भूगोल दोहोरिँदैछ। तिमीलाई थाहा छ, हामीले अब बाबाबाट वर्षा लिइरहेका छौँ। किनकि 5000 वर्ष पहिले पनि बाबाबाट वर्षा लिएका थियौँ। सो फेरि लिँदैछौँ भने यही इतिहास, यही भूगोल फेरि के हुनेछ, 5000 वर्षपछि दोहोरिनेछ। अर्थात् अहिले लिइरहेको वर्षा फेरि 5000 वर्षपछि पनि लिनेछौँ। बाबा हुनुहुन्छ बाबा हुनुहुन्छ स्वर्ग स्थापक, जहाँ लक्ष्मीनारायणको राज्य थियो। तिमीलाई पनि बादशाही मिलेको थियो, अब फेरि लिइरहेका छौ। तिमीले सोध्नुपर्छ, परमपिता परमात्मालाई चिन्नु भएको छ? यो कुरा यस्तो छ जुन बुझेर पनि भुलिन्छ। आफूले आफैलाई भुलेर, मात पितालाई भुलेर वर्षा गुमाइदिन्छन्। यो हो नै युद्धस्थल। किनकि हर घडी हामी त मायासँग युद्ध लडिरहेका छौँ भने त युद्धमा के छ, याद र भुल। बाबा हुनुहुन्छ जहाँ बाबाको याद छ, युद्धमा हामी सफल छौँ। जहाँ बाबाको याद भुलेको हुन्छौँ, युद्धमा हाम्रो हार भइरहेको हुन्छ। त्यसैले बाबा हुनुहुन्छ कहिले बाबालाई बिर्सिन्छौँ, कहिले बाबालाई याद गर्छौँ। त यो क्रम सधैँ नै चलिरहेको हुन्छ। कोसिस त हरेक बाबाको बच्चाको यही हो कि आफूलाई आत्मा सम्झेर बाबालाई निरन्तर याद गर्ने। तर त्यही कोसिसमा हामी घडी बाबा हुनुहुन्छ फेल भइरहेका हुन्छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, तिमी यस समयमा मायामाथि विजय प्राप्त गर्नको लागि युद्धको मैदानमा खडा छौ। जबसम्म अन्त हुँदैन, लडाईँ चलि नै रहन्छ। किनकि घर नजाउन्जेलसम्म त बाबा हुनुहुन्छ हाम्रो यो मायासँगको युद्ध चलि नै रहन्छ। त्यसैले त्यो लडाईँ गर्नेले पनि जान्दछन्, यदि हामीले चाह्यौँ भने सेकेन्डमा सबैलाई उडाउन सक्छौँ। त्यसैले त धम्की दिन्छन् नि दुनियाँमा पनि कि मसँग यति शक्तिशाली मिसाइल्स बम्सहरू छ कि एउटै मात्रैको प्रयोगले सारा संसार नै खतम हुनेसम्म। त बाबा भन्दै हुनुहुन्छ, अहिले त एक अर्कालाई हतियार दिइरहन्छन्, सापट दिइरहन्छन्। यदि कसैले मारिदियो भने सापटी खतम हुन्छ। यी बाबाले पनि अखबार पढ्छन्, बच्चाहरूले पनि अखबार पढेर त्यसबाट सेवा गर्नुपर्छ। त अखबार पढ्ने मतलब जे पायो त्यही त अब पढ्ने होइन, तर जुन एउटा सबैले सही समाचार जहाँबाट प्राप्त हुन्छ त्यो केही जानकारीको हिसाबले, जब ब्रह्मा बाबाले पनि जानकारीको लागि केही समाचारहरू बाबाले पनि सुन्नुहुन्थ्यो भने त बाबा हुनुहुन्छ केही समाचार राख्न जरुरी हुन्छ आफूमा, ताकि दुनियाँमा के भइरहेको छ त्यस अनुसारले हामीले विश्वलाई योगदान पनि त दिइरहनु पर्ने हुन्छ नि। त त्यो योगदानको लागि पनि हामीले हर आत्मासम्म यो योगको दान पुर्याउन सकौँ, जसले गर्दा संसारमा के गतिविधि भइरहेको छ त्यसलाई त छोटो रूपमा, थोरै रूपमा, सार रूपमा हामीले जानकारीको रूपमा राख्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, बाबासँग सोध्छन्, बाबा हजुर त मालिक हुनुहुन्छ, फेरि रेडियो किन सुन्नुहुन्छ? प्यारा बच्चाहरू, मालिक त शिव बाबा हुनुहुन्छ,
मलाई के थाहा वायुमण्डल के छ। किनकि शिव बाबालाई त सबै कुरा थाहा होला, तर ब्रह्मा बाबालाई त सबै कुरा थाहा हुँदैन भने ब्रह्मा बाबाले पनि हरेक कुरालाई जान्नको लागि त बाबा हुनुहुन्छ रेडियोद्वारा नै बाबाले पनि सुरुमा समाचार सुन्नुहुन्थ्यो। त्यसैले बाबा हुनुहुन्छ कहिलेसम्म लडाइँ आदिको लक्षण रहन्छ, यस समयमा गफ त धेरै लगाउँछन्, सदाचार कमिटी आदि बनाउँछन्, उनीहरूलाई लेख्नुपर्छ यो दुनियाँ नै भ्रष्टाचारी छ। सदाचारी कोही कसरी हुन सक्छ? भ्रष्टाचारी विकारीलाई भनिन्छ। यो कुरा तिमी बच्चाहरूलाई नै थाहा छ। बच्चाहरूमा पनि नम्बरवार छन्। तिमीले सबैसँग सोध, परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? जसरी क्रिस्चियनहरूलाई थाहा छ क्राइस्टले आफ्नो समयमा जन्म लिए, ठिक छ, उनीभन्दा पहिले को थिए? लक्ष्मी नारायणले राज्य गरेको कति समय भयो? यस समयमा आदि सनातन देवी देवता धर्मका नै धर्मभ्रष्ट कर्मभ्रष्ट भएका छन्। शास्त्रमा लाखौँ वर्ष भनिदिएका छन्। जब 5000 वर्षको चक्रमा नै आज संसारको हालत यस्तो बनेको छ कि हरेकको धर्मभ्रष्ट कर्मभ्रष्ट भएर आज यस्तो अवस्था छ भने लाखौँ लाख वर्ष सृष्टिको आयु हुने भने संसारको हालत त अझै कस्तो भइसकेको हुन्थ्यो। त्यसैले बाबा हुनुहुन्छ अब तिमी जागिसकेका छौ, फेरि अरूलाई पनि जगाउनु छ। तिमीलाई थाहा छ शिव बाबा हाम्रो बाबा हुनुहुन्छ। प्रजापिता ब्रह्मा र जगत अम्बा पनि हाम्रा मम्मा बाबा हुनुहुन्छ। फेरि सोधिन्छ लक्ष्मी नारायणलाई सत्युगको वर्षा कहाँबाट मिल्यो? 5000 वर्ष भयो मिलेको थियो, अहिले छैन, अब मिलिरहेको छ। किनकि लक्ष्मी नारायणलाई मिलेको वर्षा त हामीलाई पनि त मिलेको हो नि। जो हामीसँग अहिले वर्षा छैन त बाबा हुनुहुन्छ जसरी लक्ष्मी नारायणले लिइरहनु भएको छ, लक्ष्मी नारायण बन्नेवाला आत्माहरूले हामी पनि त्यसै क्रममा लिइरहेका छौँ। त बाबा हुन्छ यही वर्षाले नै हामीलाई फेरि सतयुगी दुनियाँको राजै दिलाउनेछ। त्यसैले बाबा भन्दिनुहुन्छ अब इतिहास रिपिट भइरहेको छ। अब सबैलाई बाबाको सन्देश कसरी दिने? के घर घरमा सन्देश दियौ? बाबा सोध्दै हुनुहुन्छ घर घरसम्म बाबाको सन्देश कसरी पुगोस्? आज त टेलिभिजनको माध्यमद्वारा, मिडियाको माध्यमद्वारा घर घरमा बाबाको सन्देश पुगिरहेको छ। त्यसैले बाबा हुनुहुन्छ ठिक छ, बोर्ड पनि तिमीले लगाउन सक्छौ, किनकि तिमी हो अविनाशी सर्जन, परम पिता हुनुहुन्छ निराकार। अब यो त कसैलाई थाहा छैन शिव बाबाले कसको शरीरमा जन्म लिनुभयो। यस्तो त भन्न सकिँदैन कृष्णको शरीरमा प्रवेश गरेर जन्म लिनुभयो। किनकि कृष्णको शरीरमा त कृष्णकै आत्माले जन्म लियो र सतयुगमा शिव बाबाको अवतरणको पनि त खाँचो पर्दैन। हुन्छ बाबाको अवतरणको खाँचो त आजको यो पतित दुनियाँमा पर्छ, जसले गर्दा पतित तनमा नै हुन्छ श्रीकृष्णको 84 जन्मको अन्तिम जन्मको तनमा नै बाबाले दिव्य अवतरण लिनुहुन्छ। त्यसैले बाबा हुनुहुन्छ यो त तिमीले नम्बरवार जान्दछौ, उहाँ हाम्रो परम पिता पनि हुनुहुन्छ र हाम्रो टिचर पनि हुनुहुन्छ। हामीलाई धेरै राम्रो शिक्षा दिइरहनु भएको छ। योभन्दा राम्रो, योभन्दा उच्च शिक्षा त दुनियाँमा अरू के हुन्छ र? जुन शिक्षाले हामीलाई भविष्यको राजै प्राप्त गराउँछ, जुन शिक्षाले हामी पतितबाट पावन बन्छौँ, मनुष्यबाट देवता बन्छौँ, त्यति ठुलो प्राप्तिको शिक्षा त एक बाबाले नै आएर हामीलाई परम शिक्षकको रूपमा दिँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ बाबा फेरि कल्पपछि आएर मिल्नु भएको छ, बुझेका छौ, पक्का पक्का निश्चय पनि छ। फेरि घरमा जाने बित्तिकै त्यो नसा उठ्छ। बाबा भन्दै हुनुहुन्छ निश्चय पनि छ, सुनि पनि राखेका छौँ, सबै कुरा बुझेको पनि छौँ, तर बाबाले सम्झाउन्जेल हामी सम्झेको हुन्छौँ। बस घरमा पुग्दा पुग्दा यो नसा हाम्रो उत्रिसकेको हुन्छ। बाबा भन्दै हुनुहुन्छ घर गृहस्थमा रहँदा काम धन्दा गर्दा कहाँसम्म नसा रहन्छ? बाबा सोध्दै हुनुहुन्छ कि घर गृहस्थमा रहँदा हर कर्म गर्दा धन्दा आदि गर्दा यो ज्ञानको नसा, बाबाको यादको नसा हामीमा कति रहन्छ त्यो आफूले आफूमा चेक गर्नु छ। यो त अवश्य बाबालाई लेख्नुपर्छ,
तर बच्चाहरूले बाबालाई पुरा समाचार दिँदैनन्। तिमी बच्चाहरूले त बाबालाई पुरा चिनेका छौ, त्यस्तै बाबालाई पनि तिम्रो बारेमा पुरा जानकारी हुनुपर्छ। बाबाले सबै कुरा जान्नुहोला। तर पनि हामी कहिलेकाहीँ बाबा हुनुहुन्छ कि जसरी हामी लापरवाही गर्छौँ नि, बाबालाई थाहा छँदैछ नि भनेर। तर बाबा भन्नुहुन्छ कि जसरी लौकिकमा पनि त बुवा आमालाई सबै कुरा थाहा भएकै छ नि भनेर बच्चाले केही सुनाउँदैन भने त त्यहाँ बुवा आमालाई एउटा दुःखको फिलिङ भइरहेको हुन्छ। तर बच्चाले सबै कुरा बुवा आमालाई सुनाइरहँदा त्यहाँ एउटा गर्वको फिल पनि हुन्छ नि कि सानोभन्दा सानो, ठुलोभन्दा ठुलो सबै कुरा मलाई ल्याएर सुनाउँछ मेरो बच्चाले भनेर। त बाबासँग पनि हाम्रो त्यस्तो सम्बन्ध होस् जहाँ चाहिँ सानोभन्दा सानो कुरा पनि र ठुलोभन्दा ठुलो कुरा पनि, राम्रो होस् नराम्रो होस्, हामीले बाबालाई सुनाउन सकौँ, बाबालाई सबै समाचार हामी दिन सकौँ। त्यसमा बाबालाई पनि धेरै राम्रो लाग्छ र बाबा र हामी बच्चाको बिचको सम्बन्ध पनि अझै गहिरो बनेर जान्छ। बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूले त बाबालाई पुरा चिनेका छौ, त्यस्तै बाबालाई पनि तिम्रो बारेमा पुरा जानकारी हुनुपर्छ। उहाँ तिम्रो हजुरबुवा हुनुहुन्छ, त्यसैले उहाँलाई तिम्रो चालचलन र आमदामीको पुरा जानकारी हुनुपर्छ, तब त मत दिनुहुन्छ। तिमीले भन्छौ शिव बाबा त अन्तर्यामी हुनुहुन्छ, तर यी ब्रह्माले कसरी जान्न सक्छन्? कोही त बाबाको सम्मुख आउँदैनन्, त्यसैले बुझिन्छ यो सौतेनी बच्चा हो, त्यसैले राजाईको वर्षा पाउन सक्दैनन्। बाबा सपुत र कपुत बच्चा भन्नुहुन्छ नि। सपुत बच्चा ऊ हो जसले चाहिँ हर समाचार बाबालाई दिइरहन्छ। कपुत बच्चा अर्थात् जसले आफ्नो कुनै पनि जानकारी बाबालाई दिँदैन। भन्छ बाबालाई नदिकन बाबालाई पनि कसरी थाहा हुन्छ त? यदि श्रीमतमा चल्नु छ भने पुरा समाचार दिनुपर्छ। बच्चाहरूले पनि पिताको सबै कुरा जान्दछन्, बाबालाई पनि समाचार दिनुपर्छ। यो हो हाम्रो रुहानी गृहस्थ व्यवहारको सम्बन्ध। रुहानी गृहस्थ व्यवहारको सम्बन्ध बाबा हुनुहुन्छ कस्तो सम्बन्ध, जहाँ बाबाले पनि आफ्नो बारेमा हामी बच्चाहरूलाई सबै बताउनुहुन्छ र हामी पनि आफ्नो बारेमा बाबालाई सबै कुरा जानकारीको रूपमा दिन्छौँ। यो हो रुहानी ईश्वरीय परिवार। सुप्रिम रुहसँग सबै आत्माहरूको सम्बन्ध छ नि। सबैसँग यो प्रश्न सोध, तपाईले यी लक्ष्मी नारायणलाई चिन्नु भएको छ? परम पिता परमात्मालाई चिन्नु भएको छ? सत्युगी श्रेष्ठचारी देवी देवतालाई जान्नु भएको छ? यो प्रश्न अरूलाई राख्ने बाबा भन्दै हुनुहुन्छ। तिमीले लेख्न सक्छौ, यी सबै कुरा जान्नाले हामी श्रेष्ठचारी बन्न सक्छौँ, नत्र जति गरे पनि बन्न सकिँदैन। किनकि अरू कुराले हामीलाई श्रेष्ठचारी बनाउँथ्यो भने त पाठ पूजा भक्ति जप तप आदि त द्वापरयुगदेखि गर्दै आएको, तर त्यो केहीले पनि हामीलाई श्रेष्ठचारी बनाएन नि। त्यसैले बाबा हुनुहुन्छ जब हामी आफूले आफूलाई चिन्छौँ, आफ्नो पिता परमात्मालाई चिन्छौँ र सम्पूर्ण सृष्टिको आदि मध्य र अन्तको ज्ञानलाई जान्दछौँ र बाबाले दिएको ज्ञानको आधारमा पुरुषार्थ गर्छौँ, त्यसले नै हामीलाई श्रेष्ठचारी देवी देवता बनाउन सक्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यस्तो यस्तो सेवा गर्नाले तिमीले उच्च पद पाउन सक्छौ। भ्रष्टचारीलाई श्रेष्ठचारी बनाउनु यो तिम्रो धन्दा हो। त्यसैले बोर्ड किन लगाउँदैनौ? स्त्री पुरुष दुवै यस सेवामा छन्। बाबाले डाइरेक्सन दिनुहुन्छ, तर बच्चाहरूले फेरि भुल्छन्। बाबा त आफूले गर्ने कर्तव्य बाबा गर्नुहुन्छ, बच्चाहरूलाई डाइरेक्सन दिने, तर हामी बच्चाहरू के गर्छौँ? बाबाको डाइरेक्सनलाई बिर्सिदिन्छौँ। त्यसैले बाबा हुनुहुन्छ आफ्नै धन्दामा लाग्छन्, जुन सेवा गर्नुपर्ने हो त्यो गर्दैनन्। न त पुरा समाचार दिन्छन्, न बोर्ड लगाउँछन्। बोर्ड लगाएनन्, सेवा गरेनन् भने बुझिन्छ देह अभिमान धेरै छ। मुरली त सबैले सुन्छन्, बाबाले के भन्नुहुन्छ? अनेक मत मिल्छ। प्रदर्शनीको लागि बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, गर्मी छ भने पहाडमा गएर सेवा गर्ने प्रबन्ध गर। किनकि हामी कहिलेकाहीँ गर्मी छ, सर्दी छ, यो छ त्यो छ भनेर बाबुको सेवाबाट आफूलाई किनारा गर्न खोज्छौँ। तर बाबा हुन्छ गर्मी छ त जुन ठाउँमा गर्मी छ त्यहाँ सेवा गर्न सकिँदैन, तर जहाँ गर्मी छैन त्यहाँ गएर त बाबुको सन्देश दिन सकिन्छ।
त्यसैले बा हुन्छ पहाडतिर गएर बाबाको सेवाको प्रबन्ध मिलाउने। अब हेरौँ कहाँबाट समाचार आउँछ, बाबा हामीले यो प्रबन्ध गर्न सक्छौँ। जानकारी छ भने गएर हल वा धर्मशाला लिएर प्रबन्ध रच्नुपर्छ अनि धेरैलाई सन्देश मिल्छ। यहाँ पनि बोर्ड लागेको होस्, ज्ञान सागर परमपिता निराकार परमात्मासँग तपाईँको के सम्बन्ध छ? फेरि जगत अम्बा र जगत पितासँग के सम्बन्ध छ? उहाँले के दिनुहुन्छ? अवश्य जगतको मालिक बनाउनुहुन्छ। जगत पिताले दिने के त जगतको मालिक बन्ने वर्ष। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमी अहिले बनिरहेका छौ, कल्प पहिला पनि बनेका थियौ। तिमीले यो बोर्डमा लेखिदेऊ अनि सबै प्रश्न खत्तम हुनेछन्। लक्ष्मी नारायणलाई यो विश्वको मालिकपनको वर्षा कसरी मिल्यो? जुन वर्षा लक्ष्मी नारायणलाई जसरी मिल्यो त त्यसरी नै त्यही वर्षा अहिले बाबाले हामीलाई पनि दिलाउँदै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ विधि त एउटै हो, लक्ष्मी नारायणले पनि त्यो वर्षालाई यही बाबाले दिएको ज्ञानको आधारद्वारा पुरुषार्थको माध्यमद्वारा प्राप्त गर्नुभयो भने हामीलाई पनि बाबा त्यही सिकाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ सोध्नेले त अवश्य जान्दछ, यदि यति पनि सेवा गरेनौ भने गद्दीमा कसरी बस्न सक्छौ? सन्देशै नदिकन त प्रजा तयार भएन। प्रजै तयार नभएपछि बा हुन्छ राजाईको गद्दीमा बस्ने चाहिँ कसरी त? त्यसैले राजाईको गद्दीमा बस्नु छ भने पहिले प्रजा तयार गर्नु पर्यो। यो राजयोग हो, नरबाट नारायण बन्ने, प्रजा बन्ने होइन। किनकि भन्दा पनि त राजयोग भनिन्छ, प्रजायोग त भनिँदैन। के तिमी यहाँ प्रजा बन्न आएका हौ र? बाबाको पासमा समाचार आयो भने बाबाले बुझ्नुहुन्छ यसले सेवा गरिरहेको छ। न त घरको न त सेवाको समाचार दिन्छ भने कसरी सम्झनुहुन्छ यो विजय मालामा आउँछ। निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनाशन्ति। जति निश्चय छ त्यति नै विजयको हामी अधिकारी बन्छौँ। यदि निश्चय छैन, संशय बुद्धि छ भने हुन्छ विनाशन्तिलाई प्राप्त गर्छौँ, अर्थात् आफ्नो विनाशलाई प्राप्त गर्छौँ, पदभ्रष्ट गर्छौँ। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ अहिले हाम्रो राजधानी स्थापन भइरहेको छ। त्यस राजधानीमा उच्च पद पाउने तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। तर कसैको तकदिरमा छैन भने टिचरले के गर्न सक्छन्? अब टिचरको काम हो विद्यार्थीलाई पढाउने, तर विद्यार्थीले पढ्दैन भने सिर्फ टिचरले पढाएर मात्रै टिचरले गर्न के सक्छन्? त्यसैले बाबा हुनुहुन्छ तिमीले नै यस्तो खोटो कर्म गरेका छौ जो तिमीले भोग्नै पर्छ। मम्माले राम्रो कर्म गरेकी छिन्, त्यसैले कति राम्रो अटेन्सनद्वारा मम्माले उच्च पद प्राप्त गरिन्। किनकि मम्मा बाबाले उच्च पद प्राप्त गरेको आधार त पुरुषार्थ हो, बाबाको पढाइ हो। त यो पढाइलाई हामीले पनि त्यति नै ध्यान दिएर जब पढ्छौँ भने त मम्मा बाबा समान आफूलाई बनाउन सक्छौँ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले हर हालतमा खुब पुरुषार्थ गर्नुपर्छ। बाबाले राय दिनुभएको छ बोर्ड बनाएर लगाऊ, यस्तै साना साना पर्चा बनाएर बाँड्नुपर्छ। यी लक्ष्मी नारायणलाई चिनेपछि हामी यस्ता श्रेष्ठचारी देवता बन्नेछौँ। शुभ कार्यमा ढिलो नगरौँ, बच्चाहरूले धेरै सेवा गर्नुपर्छ। जसरी हुन्छ बाबाको सन्देश त आत्माहरूलाई दिनु नै छ। त त्यसैले बाबा हुनुहुन्छ शुभ कार्यमा ढिलो किन गर्ने? जस्तो जस्तो अवसर मिल्छ अवसर अनुसारको सेवाको चान्स आफूले लिँदै नै जाने। गृहस्थ व्यवहारमा रहेर कमाल गरेर देखाउनु छ, कहिले पनि छोड्ने विचार गर्नु हुँदैन। किनकि कल्प कल्पदेखि बाबा हुनुहुन्छ जो बाबाको बनेर आएको छौँ, बाबाको बनेको छौँ, त बाबाको हात र साथ त छोड्ने त्यो सङ्कल्प पनि गर्नु हुँदैन। किनकि यति श्रेष्ठ जीवन, यति श्रेष्ठ ज्ञान त हामीलाई अरू कहीँबाट पनि प्राप्त हुन सक्दैन। त्यसैले बाबा हुनुहुन्छ तिमीलाई थाहा छ बाबाले हामीलाई ब्रह्मद्वारा सिकाइरहनु भएको छ। शिव बाबा यहाँ आउनु भएको थियो, के निराकार आउनुभयो? निराकार बाबा आउनुभयो। त कसरी आउनुभयो? बाबा भन्दै हुनुहुन्छ कसरी आउनुभयो, के गर्नुभयो कसैलाई थाहै छैन। शिवरात्रि मनाउँछन्, थोरै पनि थाहा छैन। परमात्मा आउनुहुन्छ नै पावन बनाउन।
त्यसैले त अघि सुरुमै बाबाले के भन्नुभयो, शिव बाबालाई परम पिता परमात्मा मात्रै नभन, अगाडि के थप, पतित पावन परम पिता परमात्मा। बाबा आउनु नै सकेको लागि हामी आत्माहरूलाई पतितबाट पावन बनाउनको लागि। बाबा भन्नुहुन्छ, कुनै पनि कुरामा अल्मलियो भने सोध। बाबा, मैले यो कुरा बुझिन, 84 जन्मको रहस्य पनि सम्झाइएको छ, वर्णमा पनि आउनुपर्छ। तिमीले यो धारणा गर्छौ, अवश्य हामीले 84 जन्म लिएका छौँ, अब फेरि हामी सूर्यवंशी बन्छौँ। कति उच्च ज्ञानको समझ बाबाले दिनुभएको छ कि हामीले 84 जन्म यसरी पुरा गरेर अब फेरि यो ज्ञानको धारणाको आधारद्वारा उच्च देवी देवता हामी बन्दैछौँ। जति जसले पुरुषार्थ गर्छ त्यति उच्च पद पाउँछ। कति सहज कुरा छ, फेरि पनि बुद्धिमा बस्दैन भने आएर सोध। बाबा, हामी यस कुरामा अल्मलिन्छौँ। ज्ञानको पुरा समझ हुनु पर्यो नि त, किनकि बाबाले अघि नै भन्नुभयो, आफू मात्रै सम्झिने होइन, आफूले सम्झेर अरूलाई पनि सम्झाउने। त अरूलाई सम्झाउन तब सक्छौँ जब आफूसँग पुरा समझ हुन्छ ज्ञानको। त्यसैले कुनै पनि कुराको अन्योलता छ, बुझ्न सकेको छैन, स्पष्टता छैन भने सोध्ने। बाबा हुन्छ सोधेपछि त थाहा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, पहिला सुरुमा अल्फको परिचय दिनुपर्छ। यो बोर्ड सबै लगाइदेऊ, यस ज्ञानबाट हामी सदा सुखी श्रेष्ठचारी बन्छौँ। त्यसैले यो राम्रो छ नि, आकर्षण हुनेछ किन यस्तो कुरा गएर नबुझ्ने। अगाडि बोर्ड राखिदिने। बाबा भनिदिनुहुन्छ, त्यो बोर्डद्वारा नै त सन्देश पुग्छ, किनकि कसैले पनि केही कुराको प्रचार गर्नु पर्यो भने आफ्नो बोर्ड बनाएर अगाडि राखिदिएको हुन्छ। त्यसैले त अरूलाई जानकारी प्राप्त हुन्छ। त्यसैले बाबाको घरमा पनि बोर्डको आवश्यकता किन छ, किनकि नजानेको आत्माहरूलाई, यो सन्देश नपुगेको आत्माहरूलाई बाबाको सन्देशको त्यो एउटा माध्यम बनोस्, कि हरेकलाई चासो होस् कि यो के को बोर्ड हो, यहाँ के प्राप्त गरिन्छ। त्यसैले बाबा हुनुहुन्छ, बाबाले सेवाबाट बुझिहाल्नुहुन्छ को सच्चा बच्चा छन्। जसले अटेन्सन दिन्छन् उनै मालाका दाना बन्छन्। गरेर देखाउनु पर्छ, तिमी त प्र्याक्टिकलमा सम्मुख बसेर सुनिरहेका छौ। बाँकी बच्चाहरूले मुरलीद्वारा सुन्छन्, यो सबै बुझ्नुपर्ने कुरा हो। जति बेला बाबाले यो महावाक्य चलाउनु भएको थियो त धेरै बच्चाहरू त बाबाको सम्मुखमै पनि त सुनिरहेका थिए। त बाबा हुनुहुन्छ, त्यो बाबाले जसरी त्यति बेला चलाएको महावाक्य अहिले हामी मुरलीको माध्यमद्वारा सुन्दैछौँ भने त डाइरेक्ट पनि त त्यति बेला सुन्ने बच्चाहरू हुनुहुन्थ्यो। त्यसैले बाबा हुनुहुन्छ, यो सबै बुझ्नुपर्ने कुरा हो। परमात्मा बाबा पनि हुनुहुन्छ, फेरि पतितबाट पावन बनाएर लिएर जानुहुन्छ। त्यसैले गुरु पनि हुनुभयो। सृष्टिको आदि मध्य अन्तको ज्ञान शिक्षक बनेर पढाउनुहुन्छ। ज्ञान दिनेवाला त शिक्षक हुनुभयो नि। त्यसैले बाबा परम शिक्षकको रूपमा सृष्टिको आदि मध्य र अन्तको ज्ञान दिनुहुन्छ। पतित पावन बनाएर हामीलाई घर लिएर जानुहुन्छ। बाबा हुनुहुन्छ, त्यसैले 3 वटै हुनुभयो नि, परम पिता, परम शिक्षक अनि परम सद्गुरु। तर धेरै बच्चाहरूले बिर्सिन्छन्, बुद्धिबाट त्यो नसा उत्रिन्छ कि भगवान नै मेरो माता पिता, बन्धु सखा, सद्गुरु, परम शिक्षक, परम पिता अनि परम सद्गुरु। यो सम्बन्धलाई हामी बिर्सिन्छौँ, जसले गर्दा नसा पनि हाम्रो उत्रिन्छ। नत्र स्थायी खुसी हुनुपर्छ, किनकि परमात्मासँग यति उच्च नाता हाम्रो जुटेको छ, त्यो पनि कल्पको एकचोटि त जुट्ने हो। त्यसैले बाबा हुन्छ, यसको हामीलाई धेरै उच्च नसा हुनुपर्छ, खुसी हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई याद प्यार, गुड मर्निङ और नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, विजय मालाको दाना बन्नको लागि आफूमाथि पुरा अटेन्सन दिनुपर्छ। श्रेष्ठचारी बन्ने र बनाउने सेवा गर्नुपर्छ। बाबाले भन्नुभयो, विजय मालाको दाना बन्नको लागि आफूमाथि पुरा अटेन्सन दिनुपर्छ।
श्रेष्ठचारी बन्ने र बनाउने सेवा गर्नुपर्छ। विजय मालाको दाना बन्नको लागि अरूप्रति होइन तर आफूले आफूप्रति अटेन्सन राख्नुपर्छ। त त्यसद्वारा नै श्रेष्ठचारी बन्ने हामी पुरुषार्थ गर्न सक्छौँ र अरूलाई पनि बनाउने सेवा पुर्याउन सक्छौँ। धारणा 2 मा छ, कुनै पनि यस्तो खोटो कर्म गर्नु हुँदैन जसबाट दुःख भोग्नु परोस्। बाबाको सल्लाहमा कदम कदम चल्नुपर्छ। कुनै पनि यस्तो खोटो कर्म गर्नु हुँदैन जसबाट दुःख भोग्नु परोस्। बाबाको सल्लाहमा कदम कदम चल्नुपर्छ। किनकि अहिले पनि यदि कसैले एकदम दुःख भोग्दैछ भने उसले भन्छ नि कि मेरो त कर्म नै खोटो, मैले कस्तो कर्म गरेर आइछु जसले गर्दा यो सबै मैले भोग्नु परेको छ। त अहिले जब कर्मलाई हामी त्यसरी दोष दिन्छौँ भने त अहिले गरेको कर्मको परिणाम पनि त अनेक जन्ममा हामीले भोग्नुपर्छ। त्यसैले सङ्गमयुक्त झन् यस्तो प्रकारको समय जहाँ चाहिँ राम्रोको पनि पदम गुणा हामीलाई मिल्छ भने नराम्रो कर्मको पनि त हामीलाई फल पदम गुणा नै मिल्छ। त त्यसैले बाबा हुनुहुन्छ धेरै आफ्नो कर्मप्रति सावधान भएर हामीले कर्म गर्नु छ। यस्तो कुनै पनि कर्म नगरौँ जसबाट हामीले अहिले पनि दुःख भोग्नु परोस् र भविष्यमा पनि दुःख भोग्नु परोस्। त त्यसको लागि बाबा हुनुहुन्छ कि बाबाबाट सल्लाह लिएर कदम कदममा सावधानीपूर्वक चल्नु छ। आजको वरदान बाबा वरदान दिनुहुन्छ, आफ्नो आकर्षणमय स्थितिद्वारा सबैलाई आकर्षित गर्ने रुहानी सेवाधारी भव। आजको बाबाको वरदान, आफ्नो आकर्षणमय स्थितिद्वारा सबैलाई आकर्षित गर्ने रुहानी सेवाधारी भव। बाबाले वरदान दिनुभयो। वरदानको विस्तारमा छ, रुहानी सेवाधारीले कहिले यो सोच्न सक्दैन सेवामा वृद्धि हुँदैन या सुन्नेवाला मिल्दैनन्। कसले यस्तो सोच्दैन? बाबाले भन्नुभयो रुहानी सेवाधारीले कहिले पनि यस्तो सोच्दैनन् कि सेवाको वृद्धि नै हुँदैन, ज्ञान सुन्नेवाला नै मिल्दैन। बाबाको सेवाको वृद्धि कसरी हुँदैन? त बाबाले आफै नै गराउनुहुन्छ सेवाको वृद्धि जब हामी आफ्नो रुहानी आकर्षणमय स्थितिद्वारा सबैलाई आकर्षित गर्छौँ भने। त्यसैले बाबा हुनुहुन्छ, सुन्नेवाला धेरै छन्, केवल तिमीले आफ्नो स्थिति रुहानी आकर्षणमय बनाऊ। जब आफ्नो स्थितिलाई रुहानी आकर्षणमय बनाउन सफल हुन्छौँ भने बाबाले भन्नुभयो सेवा त स्वत नै हुन्छ, सेवाको वृद्धि पनि हुन्छ र ज्ञान सुन्नेवाला पनि आफै नै आउँछन्। जब चुम्बकले आफूतिर खिच्न सक्छ भने के तिम्रो रुहानी शक्तिले आत्माहरूलाई खिच्न सक्दैन? एउटा स्थूल भौतिक चिजले त त्यसरी एक दोस्रोलाई खिच्न सक्छ आफूतर्फ भने यहाँ त परमात्मा शक्तिद्वारा मिलेको जुन रुहानी शक्ति छ, आत्मालाई जुन रुहानी चमक छ, त त्यसद्वारा त बाबा हुन्छ आत्मा त स्वत नै खिचिएर आउँछन्। रुहानी आकर्षण गर्ने चुम्बक बन जसबाट आत्माहरू स्वत आकर्षित भएर तिम्रो सामुन्ने आउन्। यही तिमी रुहानी सेवाधारी बच्चाहरूको सेवा हो। हामी रुहानी सेवाधारी बच्चाहरूको सेवा के त? बाबाले भन्नुभयो कि रुहानी आकर्षण। त बाबा भन्दै हुनुहुन्छ यही हामी सबै रुहानी बच्चाहरूले गर्ने सेवा हो। आजको स्लोगन, समाधान स्वरूप बन्नको लागि सबैलाई स्नेह र सम्मान देऊ। समाधान स्वरूप बन्नको लागि सबैलाई स्नेह र सम्मान देऊ। समस्या कहाँ आउँछ? जब एक दोस्रोलाई स्नेह र सम्मान दिन सक्दैनौँ। जब स्नेह र सम्मान एक दोस्रोलाई दिन्छौँ भने त्यहाँ कुनै समस्या आउँदैन। हर कुरा समाधान स्वरूप बनेर हामी आफू पनि अगाडि बढ्न सक्छौँ र अरूलाई पनि अगाडि बढाउन सक्छौँ। अच्छा, आज विशेष मातेश्वरीजीको अनमोल महावाक्य रहेको छ। त यहाँ भनिएको छ, मातेश्वरीजीका अनमोल महावाक्य, परमात्मा एक हुनुहुन्छ, बाँकी सबै मनुष्य आत्मा हुन्। यो ज्ञानको पोइन्टलाई अब मम्माले यसरी सिद्ध गर्दै हुनुहुन्छ कि कसरी परमात्मा एक हुनुहुन्छ, बाँकी सबै मनुष्य आत्मा हुन्। यो त सारा दुनियाँले बुझेका छन्, परमात्मा एक हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, जानी जाननहार हुनुहुन्छ,
यस्तो त सारा दुनियाँले स्वयं पनि भन्छन् हामी परमात्माका सन्तान हौँ। परमात्मा एक हुनुहुन्छ, हुन त कुनै धर्मका हुन्, उनले पनि परमात्मालाई नै मान्छन्। उनले पनि आफूलाई परमात्माद्वारा पठाइएको सन्देशवाहक सम्झन्छन्। यस्तो सन्देश लिएर नै आफ्नो आफ्नो धर्मको स्थापना गर्छन्। जस्तै गुरु नानकले पनि परमात्माको यति बढाइ गरेका छन्। एक ओमकार सतनाम, एक ओमकार सतनाम। एक ओमकारको अर्थ हो परमात्मा एक हुनुहुन्छ। सतनाम अर्थात् उहाँको नाम सत्य छ, मतलब परमात्मा नाम रूपवाला पनि हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, अकाल मूर्त पनि हुनुहुन्छ। अकाल मूर्त भनेर भनिन्छ, ओमकार निराकार भनिन्छ। त त्यसले यही सिद्ध गराउँछ कि परमात्मा अजन्मा, अभोक्ता, अशरीरी। त ममा भन्दै हुनुहुन्छ कि बाबा अविनाशी हुनुहुन्छ, अकाल मूर्त हुनुहुन्छ। त्यस्तै फेरि कर्ता पुरुष पनि हुनुहुन्छ, मतलब उहाँ स्वयं अकर्ता भएर पनि कसरी ब्रह्मा तनद्वारा कर्ता पुरुष बन्नुहुन्छ। केही गर्नको लागि शिव बाबाले पनि ब्रह्मा तनलाई आधार लिनुहुन्छ। तर ब्रह्मा तनलाई आधार लिएर पनि त शिव बाबाले यति बेहदको सृष्टि परिवर्तनको कार्य गर्नुहुन्छ भने त उहाँ अकर्ता भएर पनि कसरी ब्रह्मा तनद्वारा कर्ता पुरुष बनेर यो कर्तव्य गर्नुहुन्छ सृष्टि परिवर्तनको। यो सारा महिमा एक परमात्माको हो। मानिसहरूले यति बुझेर फेरि पनि भन्छन् ईश्वर सर्वत्र हुनुहुन्छ, अहम आत्मा सो परमात्मा। यदि सबै परमात्मा भए फेरि एक ओंकार यो महिमा कुन परमात्माको गर्छन्। यसबाट सिद्ध हुन्छ परमात्मा एक हुनुहुन्छ। किन एक ओंकार निराकार भन्नुको मतलबै के हो त, एक हुनुहुन्छ निराकार। अब हरेक आत्मा परमात्मा हो भने त एक ओंकार निराकार नभन्नुपर्ने हो। त त्यसैले यही कुराले सिद्ध गराउँछ कि परमात्मा सबै जगतको लागि एउटै हुनुहुन्छ। त्यसैले परमात्मा एक भने हामी मनुष्य आत्मा अनेक छ। ओम शान्ति।